इंग्लिश ग्रामरमा कुनै पनि भेहिकल चढ्नको लागि get in or get on युज गर्ने गर्छौं। जुन पनि भेहिकल चढ्नको लागि get in or get on दुवै युज गर्न सक्दैनौं। डिफरेन्ट टाइपको भेहिकल अनुसार डिफरेन्ट प्रिपोजिसन युज हुने गर्छ। get on the bus। get on हामी यस्तो भेहिकलमा युज गर्छौं जुन भेहिकलमा चढिसकेपछि हामी उभिन और हिड्न सक्छौं। जस्तै हामी बसमा, ट्रेनमा, प्लेनमा हिड्न, उभिन जे पनि गर्न सक्छौं। यस्तो भेहिकलहरुमा चढ्नको लागि हामी get on युज गर्छौं। get on the bus, get on the train। त्यसैगरी कारमा पनि हामी चढ्छौं बट हामी कारमा हिड्न सक्दैनौं। कारमा स्पेस सानो हुन्छ सो हामी त्यहाँ हिड्न सक्दैनौं र यस्तो सानो भेहिकलको लागि हामी get in युज गर्छौं। get in the car, get in the taxi। ट्याक्सीमा पनि हामी हिड्न सक्दैनौं बिकज ट्याक्सीमा पनि स्पेस सानो हुन्छ। कुनै पनि भेहिकलबाट चढ्नको लागि पनि हामी डिफरेन्ट प्रिपोजिसन युज गर्छौं। जस्तै बसबाट चढ्नको लागि हामी get off युज गर्छौं। get off, off, get off the bus। यसैगरी कारबाट चढ्नको लागि get out of the car, get out of युज गर्छौं। get out of, single f, out of, get out of the car। get on को युजेस ठूलो भेहिकल जसमा अलिकति हामी हिड्न सक्छौं यस्तो भेहिकलमा get on युज गर्छौं। त्यसैगरी हामी get on हर्स, साइकल, बाइक यस्तो भेहिकल र हर्सको लागि पनि युज गर्न सक्छौं जसमा हामी खुट्टा डिभाइड गरेर चढ्न सक्छौं। यस्तो भेहिकलमा पनि हामी get on युज गर्न सक्छौं। जस्तै get on the horse, get on the cycle। भेहिकल चढ्न र डिफरेन्ट भेहिकल अनुसार डिफरेन्ट प्रिपोजिसन युज हुन्छ भने बाइ प्रिपोजिसन सबै भेहिकलको लागि युज हुन्छ। बाइले मेथड अफ ट्रान्सपोर्टेसनलाई डिनोट गर्छ। बाइले भेहिकलको माध्यम जनाउँछ। go by bus, go by car, go by taxi जुन पनि भेहिकलको लागि by युज गर्न सक्छौं। I go to work by bus, I go to work by train। यदि तपाई हिँडेर कहीं कतै जानुहुन्छ भने go by foot हुँदैन, go on foot युज गर्नुपर्ने हुन्छ। हिँडेर जाने केसमा हामी preposition by युज गर्दैनौं। go on foot। सम्झिन गाह्रो भएमा भिडियोलाई धेरै पटक रिपिट गरेर हेर्नुहोला। अर्को रहेको छ wake up। wake up means to stop sleeping and open your eyes। wake up भनेको हामी बेडमा रहँदा मर्निङ टाइममा बेडमै रहँदा बिउजिनु। मर्निङ टाइममा हामी निन्द्रा पुगिसकेपछि उठ्छौं। पुरै कम्प्लिटली बेडबाट उठ्ने हैन, बेडमै रहँदा आफू बिउजिनु। बेडमै रहँदा आफू बिउजिनुलाई wake up भनिन्छ। I wake up at 7 AM। म बिहान 7 बजे उठ्छु। get up, wake up र get up मा पनि डिफरेन्स रहेको छ। get up भनेको बेडलाई छोडेर कम्प्लिटली उठ्नु। to get out of bed, get up। wake up means बिउजिनु, जुन बेडमा नै रहेको टाइमलाई wake up भनिन्छ भने get up means बेडलाई कम्प्लिटली छोड्नु। बेडबाट उठेर
आउनु means get up. I get up at 7:30 a.m. in the morning. So, get up means to physically get out of bed. Put on. Put on means to wear. Put on means to wear. लुगा लगाउनु. लुगा लगाउनुलाई put on भनिन्छ. She is putting on a jacket. उनी ज्याकेट लगाउँदै छिन्. She is putting on a jacket. Take off. Take off means to remove clothing from your body. Take off means लुगा फुकाल्नु, ड्रेस चेन्ज गर्नु. He took off his shirt. He took off his shirt. उसले आफ्नो शर्ट फुकाल्यो. Put on means लुगा लगाउनु. Take off means लुगा फुकाल्नु. लुगा लगाउनुलाई हामी put on भन्छौं भने लुगा फुकाल्नुलाई put off भनिदैन, take off भनिन्छ. Put on, take off. Thank you so much for watching today's episode. Please hit like, share and subscribe. यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो YouTube च्यानलमा भएको सम्पूर्ण भिडियोहरू इजिली फाइन्ड गर्न सक्नुहुन्छ. Thank you so much for watching. Please hit like, share and subscribe.